निकट में कालिका विकट में कालिका मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्राली को गौरवशाली 18 वार्षिक उत्सव त्यसैगरी कालिका एचडी टेलिभिजन को 6 वार्षिक उत्सव में आयोजित पहिलो कार्यक्रम देवघाट में रहनु भएका वृद्ध वृद्धालाई सम्मान कार्यक्रम 2077 में यहाँ उपस्थित तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ समीक्षा पुरी। यहाँहरुलाई अवगत नै छ कि स्थापना कालदेखि नै कालिका एफएम 95.2 ले आफ्नो वार्षिक उत्सव को अवसर में देवघाट में आश्रित वृद्ध वृद्ध बुवा आमालाई सम्मान गर्दै उहाँहरुको हातबाट आशीर्वाद थापेर हामीले कार्यक्रमको थालनी गर्ने गर्दछौं र त्यही अनुसार 18 वार्षिक उत्सवको यो पहिलो दिन पहिलो कार्यक्रममा पनि हामी यति बेला देवघाट समाज कल्याण केन्द्र वृद्ध आश्रम देवघाटमा हामी आइसकेका छौं र हामी आजको यो कार्यक्रमलाई अत्यन्तै छोटो तवरले सञ्चालन गर्न गइरहेका छौं किनकि यहाँहरुलाई अवगत नै छ विश्वभरि नै कोरोना महामारीले गर्दा बनाएको यो परिस्थितिलाई मध्यनजर गर्दै हामीले कार्यक्रमलाई छुट्याउने प्रयत्न गर्दै हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म ढिलो नगरिकन कार्यक्रममा आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट गाउँपालिकाका अध्यक्ष श्री दुर्गा बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमका अध्यक्ष एवं देवघाट क्षेत्र विकास समिति चितवनका कार्यकारी निर्देशक श्री धीरण बाबु घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म देवघाट क्षेत्र विकास समितिका अध्यक्ष श्री शिवराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री एलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट क्षेत्र विकास समितिका सदस्य श्री किरण सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमका व्यवस्थापक श्री देवु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवघाट सामुदायिक सेवा केन्द्र तथा प्रहरी साझेदारी केन्द्रका अध्यक्ष श्री होमबहादुर भारतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी यस देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम देवघाटमा आश्रित जति पनि बुबा आमा हुनुहुन्छ जम्मा सङ्ख्या 35 छ, त्यसमध्ये आमा 20 जना बुवा 15 जना तपाईँहरू सम्पूर्णलाई पनि म यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आसन ग्रहणको यो क्रमलाई सकाइसकेका छौँ। अबको क्रममा भने हामी स्वागत मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। यो कार्यक्रममा उपस्थित हाम्रा आदरणीय अतिथि महानुभावज्यूहरू त्यसैगरी तपाईँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि र सँगसँगै आजको यो कार्यक्रमको बारेमा थोरै केही प्रकाश पारिदिनु हुनको लागि म सहकर्मी विप्लव काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी देवघाट क्षेत्र विकास समितिले सञ्चालन गरेको वृद्धाश्रममा आइपुगेका छौँ आमा बुवाहरूको आशीर्वाद लिनको लागि र कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ कालिका मिडियाका निर्देशक दीपक पौडेल सर। त्यस्तै प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर थापा, त्यस्तै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेल सर, त्यस्तै कार्यकारी निर्देशक धीरण बाबु घिमिरे सर हुनुहुन्छ, त्यस्तै वडाध्यक्ष एल बहादुर सर पनि हुनुहुन्छ र देवघाट क्षेत्र विकास समितिसँग र यो वृद्धाश्रमसँग जोडिनु भएका यहाँहरू सबैलाई कालिका मिडियाको तर्फबाट स्वागत गर्न चाहन्छु। कालिका मिडियाको वार्षिक उत्सवहरू आउने बित्तिकै एउटा उल्लासमय वातावरण छाउने गर्दछ। निकटमा कालिका विकटमा कालिका हामी जस्तोसुकै परिस्थितिमा पनि समाजप्रतिको हाम्रो दायित्वलाई हामी कहिल्यै भुल्ने गरेका छैनौँ। यो हाम्रो विगतले देखाइरहेको छ। आगामी दिनमा पनि हामी यसरी नै कटिबद्ध प्रतिबद्ध भएर जनताका सरोकार र जनचासोका विषयलाई अगाडि लैजाने नै छौँ। यहाँ यो आशीर्वाद लिनको लागि आज हामी बुवा आमाहरू नजिक आइपुगेका छौँ। हामी चाहन्छौँ बुवा आमाको यो आशीर्वादले कालिका मिडिया अझ सशक्त बुलन्द र निरन्तर रूपमा अगाडि बढ्ने नै छ। यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
कर्मी विप्लव काफलेलाई यो स्वागत मन्तव्यको लागि र सँगसँगै उहाँले कार्यक्रमको बारेमा प्रकाश पनि पारेर गइसक्नु भएको छ। यहाँले थाहा पनि पाइसक्नु भएको छ कि कालिका एफएमले स्थापना कालदेखि नै पहिलो कार्यक्रम देवघाट लक्षित गरेर देवघाटमा रहनुभएका वृद्ध वृद्ध बुवा आमालाई सम्मान गर्दै उहाँहरूको हातबाट आशीर्वाद लिएर हामीले कार्यक्रमको सुरुवात गर्छौँ र यो वर्ष पनि हामीले त्यो क्रमलाई यस्तो परिस्थिति हुँदा पनि हामीले निरन्तरता दिएका छौँ। अबको क्रममा भने हामी ढिलो गर्न चाहन्नौँ, कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अबको क्रममा भने हामी लाग्दैछौँ कार्यक्रमको समुद्घाटनतर्फ। योभन्दा अघिल्लो वर्षमा हामीले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्थ्यौँ, अन्य विविध तरिकाबाट हामीले समुद्घाटन गर्थ्यौँ, तर यो वर्ष हामीले अहिलेको यो परिस्थितिलाई मध्यनजर गर्दै परिस्थितिलाई सुहाउँदो अनुरूप हामीले ढाल्दै आजको यो कार्यक्रम उद्घाटन हामीसँग मास्क छ, हामीले मास्क लिएर आएका छौँ विशेष गरी यहाँ रहनुभएका वृद्ध बुवा आमाको लागि। त्यही मास्क हामी हस्तान्तरण गरेर आजको कार्यक्रम समुद्घाटन गर्दैछौँ र यो मास्क हस्तान्तरण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो मास्क ग्रहण गरिदिनु हुनको लागि यस देवघाट क्षेत्र विकास समिति चितवनका कार्यकारी निर्देशक त्यसै गरी आश्रमका अध्यक्ष श्री धीरण बाबु घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी यो मास्क हस्तान्तरण गरेर कार्यक्रमको समुद्घाटन गर्दैछौँ। आमालाई हार्दिक, कार्यक्रमलाई छुट्याउँदै हामी सीमित मात्रै मन्तव्य राख्छौँ र सुरुवातमा मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु देवघाट क्षेत्र विकास समितिका अध्यक्ष श्री शिवराज पौडेलज्यूलाई छोटो मिठो मन्तव्यको लागि धन्यवाद। यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि देवघाट गाउँपालिकाका अध्यक्षज्यू, देवघाट क्षेत्र विकास समितिका सदस्य सचिव एवं समाज कल्याण केन्द्र वृद्धाश्रमका अध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, सबै देवघाट क्षेत्र विकास समितिका कर्मचारी भाइ बहिनीहरू र कालिका एफएम र कालिका टिभी कालिकामा कार्यरत सबै सञ्चारकर्मी भाइ बहिनीहरू, यहाँहरू सबैलाई देवघाट क्षेत्र विकास समितिबाट सञ्चालित वृद्धाश्रमको यस पावन परिसरमा म देवघाट क्षेत्र विकास समितिको अध्यक्षका तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु र आदरणीय बाबामाहरू, हाम्रा बिचमा हाम्रा क्रियाकलापहरूलाई र हाम्रा गतिविधिहरूलाई नजिकबाट निहाल्नु भएको छ र पर्यवेक्षण गर्नुभएको छ र आज एउटा विशेष दिन हो। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, कालिका टिभी कालिका एचडी को एउटा कालिका एफएमको 18 वार्षिकोत्सव र कालिका टिभीको 6 वार्षिकोत्सव आज देवघाट धामबाट प्रारम्भ गर्नुभएको छ र हामीलाई सम्झना छ कालिका एफएमले लामो समयदेखि पावन तीर्थस्थल देवघाट धाममा रहेको यस वृद्धाश्रमबाट वृद्ध बाबामाहरूलाई सम्मान गर्दै उहाँहरूलाई भोजन समेत गराएर आशीर्वाद प्राप्त गरेर आफ्नो कर्मथलोमा जुट्ने एउटा परम्पराको विकास गर्दै आएको छ र त्यो परम्परालाई निरन्तरता दिँदै कालिका एफएमले आज असोजको 8 आफ्नो एउटा वार्षिक उत्सवको एउटा आरम्भ गरेको छ। धेरै प्रतिकूलताहरूका बिचमा अनुकूलताहरूलाई खोज्दै आज अविरल वर्षा छ हिजोदेखि, अनि कोरोनाको कहर पनि त्यत्तिकै सबल रूपमा विकसित हुँदैछ। यी प्रतिकूलताहरूका बिचमा पनि कालिका एफएम र एसडी कालिका एसडी आज हाम्रो यो परिसरमा उपस्थित भएको छ। अब यी उत्सवहरू हाम्रा जीवनका निम्ति, हाम्रा संस्थागत जीवन वा हाम्रा वैयक्तिक जीवन वा हाम्रा सामुदायिक जीवन उत्साह र उमङ्ग भर्नका निम्ति यी उत्सवहरू मनाउने गरिन्छ र मलाई लाग्छ कालिका एफएम कालिका एसडीले आफ्नो स्थापनाको यो कालक्रममा
महत्वपूर्ण एउटा उपलब्धिहरु हासिल गरिसकेको छ र देश दुनिया का मान्छेहरुले आज कालिका एफएम लाई र एचडी कालिकालाई चिन्दछन् र बुझ्दछन्। सूचना संचार संगीत र मनोरंजन को एउटा केन्द्र का रूप में रहेको त्रिवेणी का रूप में रहेको कालिका एफएम ले आज वृद्ध बाबाआमाहरुलाई सम्मान गर्ने यो सनातन संस्कृति को एउटा केन्द्र देवघाट धाम एउटा अत्यन्त पावन तीर्थस्थल में तीर्थ समान का अपना बाबाआमाहरुलाई स्मरण गर्दै कालिका एफएम ले आफ्नो उत्सव को एउटा प्रारंभ गरेको छ। म देवघाट क्षेत्र विकास समिति को अध्यक्ष र समाज कल्याण केन्द्र को एउटा संरक्षक का नाताले म कालिका एफएम र कालिका एचडी को सदैव उन्नति को प्रगति को शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरा भनाईहरुलाई यही अन्त्य गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद। देवघाट क्षेत्र विकास समिति का अध्यक्ष श्री शिवराज पौडेलज्यूलाई यो मन्तव्य सँगसँगै शुभकामना का शब्द को लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं। अब को क्रममा भने छोटो मिठो मन्तव्य र सँगसँगै शुभकामना का शब्द व्यक्त गरिदिनु हुनको लागि हाम्रा आज का इस कार्यक्रम का विशिष्ट अतिथि देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम का अध्यक्ष त्यसैगरी देवघाट क्षेत्र विकास समिति कार्यकारी निर्देशक श्री धीरण बाबू घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। इस आज को गरिमामय कार्यक्रम का अध्यक्ष सभापति कालिका एफएम का निर्देशक ज्यू यसैगरी देवघाट गाउँपालिका का श्रद्धेय अध्यक्ष आज का प्रमुख अतिथि हुनुहुन्छ। यसैगरी देवघाट क्षेत्र विकास समिति का श्रद्धेय अध्यक्ष तथा देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम का संरक्षक ज्यू देवघाट गाउँपालिका वडा नंबर 5 का श्रद्धेय अध्यक्ष ज्यू देवघाट क्षेत्र विकास समिति का सदस्य ज्यू देवघाट क्षेत्र विकास समितिसँग सम्बद्ध कर्मचारी साथीहरु वृद्धाश्रमसँग सम्बन्धित कर्मचारी साथीहरु र श्रद्धेय पूजनीय बुवा आमाहरु र पत्रकार मित्रहरु संक्षिप्त रूपमा श्रद्धेय अध्यक्ष देवघाट क्षेत्र विकास समिति का अध्यक्ष ज्यूले राखिदिने कुरा राखिसक्नु भएको छ। खास मैले धेरै भन्नु पर्ने छैन। म तपाईहरुलाई यस पावन अवसरमा यस गरिमामय अवस्थामा म के जानकारी गराउन चाहन्छु भन्दा मानिसहरु भनेको यस पृथ्वीका अस्थायी यात्री हौ। हामी सबै विश्वमा जति पनि मानिसहरु छौं सबै पृथ्वीका अस्थायी यात्री हौ। तर हामीले गर्ने उच्चतम लोक कल्याणकारी काम भने गरेर गयौं भने चिरस्थायी बन्न सक्छ। त्यसैले देवघाट क्षेत्र विकास समिति का थुप्रै कार्यक्रमहरु थुप्रै योजनाहरु छन्। देवघाट क्षेत्र विकास समितिले हेर्ने तीनटा जिल्लामा रहेका क्षेत्रहरु 5434 हेक्टर छन्। त्यो क्षेत्र भित्र रहेर काम गर्नुपर्ने हामीलाई एउटा हाम्रो एउटा भौगोलिक क्षेत्र छ। तथापि मानव सेवा भन्दा ठूलो कर्म केही हुन सक्दैन भन्ने हामीले अनुभूति गरेर यहाँ आश्रित बुवा आमाहरुको सेवामा सधैँभरि हामी तत्परताका साथ लागिरहेका छौँ। स्थानीय अध्यक्ष नै हुनुभएको कारणबाट धेरै आँखा म श्रद्धेय अध्यक्षलाई म सम्मान गर्न चाहन्छु हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले जुन किसिमको सक्रियता देखाउनु भएको छ यो सफलताको पछाडि श्रद्धेय अध्यक्षज्यूको ठूलो भूमिका छ। उहाँको आँखा धेरै पर्ने गर्छ यस क्षेत्र विकास समितिका विभिन्न क्रियाकलापमा र गाउँपालिकाको पनि हामीलाई त्यति नै सहयोग छ र समग्र हामीले एउटा देवघाट क्षेत्र विकास समितिसँग सम्बन्ध समन्वयकारी भूमिका हामीले सबै ठाउँमा गरेका छौँ र यो वृद्धाश्रमलाई बिस्तारै हामीले एउटा राम्रो एउटा अनुकरणीय वृद्धाश्रम बनाउने पक्षमा हामी लागिरहेका छौँ। म सम्झन चाहन्छु 2052 सालमा जसले स्थापना गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसैलाई हामीले कर्मश एउटा सबल सक्षम र बुवा आमाहरूलाई सेवा दिने खालको र उहाँहरूलाई सन्तुष्टि दिने खालको हामीले एउटा वृद्धाश्रमलाई लैजाने सोचमा राखेका छौँ
र यहाँहरुलाई आजको यो गरिमामय कार्यक्रममा यहाँहरुले लाइभ गर्नु भएको छ सम्पूर्ण यस लाइभ कार्यक्रम सुनिर बस्नु भएका र बेलुका प्रसारण हुने टेलिभिजनमा पनि यहाँहरुले हेर्नु हुनेछ हामीले यस देवघाट क्षेत्र विकास समितिले देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमलाई अगाडि बढाउने सन्दर्भमा एउटा आजीवन सदस्यताको हामीले कार्यक्रम अगाडि बढाएका छौँ हामीले आजीवन सदस्यताबाट हाम्रो उद्देश्य करिब 1 करोड रुपियाँ सङ्कलन गर्ने र त्यसलाई अक्षय कोषमा रूपान्तरण गर्ने र आगामी दिनमा वृद्धाश्रमलाई सहज ढङ्गले अगाडि बढाउनको लागि हाम्रो प्रयत्न छ यहाँहरूले देवघाट क्षेत्र विकास समितिद्वारा सञ्चालित समाज कल्याण केन्द्र वृद्धाश्रममा आएर सदस्यता आजीवन सदस्यता ग्रहण गर्न सक्नुहुनेछ र यहाँहरूले जस्तै हाम्रो खानाको कार्यक्रम छ खानाको कार्यक्रममा खास गरी वार्षिक उत्सव एनिभर्सरी बर्थडे विभिन्न कार्यक्रमहरूमा तपाईँहरू जस्तै मनकारी आत्माहरू आएर यहाँ सेवा गर्नुहुन्छ त्यही सेवाले वृद्ध बाबाआमाहरूको खानपानमा हामीले एउटा खर्च गर्ने गरेका छौँ म हृदयदेखि नै के भन्न चाहन्छु भन्दा यस मिडिया मार्फत आम जो जोले यो मिडिया सुनेर बस्नु भएको छ सम्पूर्ण महानुभावहरूलाई देवघाट समाज कल्याण केन्द्रमा एकचोटि भिजिट गरेर सेवा गर्ने अवसर हामीलाई दिनुहोस् यहाँहरूले जुन एउटा तत्परताका साथ दिने जुन एउटा सद्भावका साथ दाता भएर दिने सहयोगलाई हामी लोक कल्याणकारी काममा समग्र देवघाट क्षेत्र विकास समिति देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम लागि नै रहनेछ अन्त्यमा कालिका एफएम 95.2 र कालिका एचडीलाई आगामी वर्षहरूमा पनि देश र जनताको पक्षमा सुसूचित गर्ने एउटा राम्रो मिडियाको रूपमा अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै मेरो आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु हस्त धन्यवाद धन्यवाद देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमका अध्यक्ष त्यसै गरी देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक श्री धीरण बाबु घिमिरेज्यूलाई यो मन्तव्यको लागि र सँगसँगै यो शुभकामनाको लागि अब फेरि पनि हामी यो मन्तव्यको क्रमलाई नै अगाडि जोड्दैछौँ कार्यक्रममा आफ्ना केही मन्तव्य व्यक्त गरिदिनु हुनको लागि र शुभकामनाका शब्दहरू व्यक्त गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि देवघाट गाउँपालिकाका अध्यक्ष श्री दुर्ग बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू र कालिका एफएमका सम्पूर्ण परिवार वृद्ध बाबाआमाहरू यो कालिका एफएमले विगत वर्षदेखि नै म गाउँपालिका अध्यक्ष भएर आइसकेपछि पनि त्यतिखेर रिना गुरुङजी हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा यहाँ वृद्ध बाबाआमाहरूलाई यसरी नै सम्मान गर्ने भोजन गर्ने कार्यक्रम थियो र यो ज्यादै राम्रो कार्यक्रम छ कालिका एफएमको र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु किन भन्दा एउटा नाफामूलक मात्र नभइकन एउटा सेवामूलक संस्थाको रूपमा स्थापित भएको छ र मैले पनि नियमित रूपमा कालिका एफएम सुन्ने गर्छु यो कार्यक्रम पनि ज्यादै राम्रो छ र यसै सिलसिलामा यस्ता गतिविधिहरू यस्ता रचनात्मक कार्यक्रमहरू देवघाट गाउँपालिकाको डाँडा बेल्टमा यो ज्यादै विकट पनि छ ज्यादै आदिवासी जनजातिको बस्ती पनि छ आगामी दिनहरूमा यो मौसमले साथ र यो कोभिडको समस्या हलपछि पनि डाँडा बेल्टमा पनि यी विभिन्न कार्यक्रमहरू जस्तो विद्यार्थीको लागि छात्रवृत्ति यो गरिब गुरुहरूको लागि चाहिँ खानाको कुराहरू लत्त कपडा कुराहरू विभिन्न कार्यक्रममा पनि डाँडातिर लान सकिन्छ यो कुरा मैले आजको अध्यक्षजीलाई मैले यो कुरा जानकारी गराउन चाहेँ माथि पनि लैदिनु होला र अर्को कुरा यो आजको यो शुभ सुखद अवसरमा यो हामी सबै मानव जातिले म एक दिन पक्कै बुढो हुनुपर्छ म एक दिन पक्कै अपाङ्ग हुनुपर्छ म एक दिन पक्कै मर्नुपर्छ अर्थात् मृत्यु हुनुपर्छ भन्ने यदि हामी सबैले यो खालको अनुभूति गरिदिएको भएदेखि सायद यो आज यो संसार शान्तिमय र चाहिँ हुने थियो होला तर पनि आज एउटा उमेर अवस्था हुँदाखेरिमा म त कहिले पनि मर्दिनँ होला म त कहिले पनि बुढो हुँदिनँ होला र म त कहिले पनि चाहिँ अपाङ्ग हुँदिनँ होला भन्ने खालको घमण्डले गर्दा आज तछाड मछाड हुने झैझगडा हुने एक आपस रिस राग द्वेष हुने यस्तो खालको प्रवृत्ति हामी सबै मानव जातिको एउटा चाहिँ एउटा कल्चर अथवा मानव जातिको एउटा चाहिँ बानी जस्तो भएको छ त्यसले गर्दाखेरिमा एउटा कालिका एफएमले ज्यादै राम्रो काम के गरेको छ भने एउटा हामी एउटा वृद्ध बाबाआमाबाट किन भन्दा हामी एक दिन वृद्ध हुनुपर्छ हामी एक दिन वृद्ध भइसक्यो हामी मृत्यु अवश्य छ त्यसले गर्दाखेरिमा हामी यो कालिका एफएमले वृद्धबाट अर्थात् वृद्ध बाबाआमाको आत्मालाई खुसी बनाएर अगाडि जानुपर्छ भन्ने जुन कार्यक्रम छ यो ज्यादै सराहनीय छ यसमा चाहिँ कालिका एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को कुरा यो जो
मैले अघि पनि कुरा गरे रीना गुरुङ अहिले वहाँ सभासद हुनुभएको छ वहाँको उत्तरोत्तर प्रगतिको कामना पनि फेरि गर्न चाहन्छु र वहाँ आउने बेलामा यो जुन वृद्धाश्रमको जुन अवस्था चाहिँ कस्तो थियो त्यतिखेर यहाँ पक्कै पनि हजुरहरू पत्रकार भाइ बहिनी देख्नु भएको छ होला त्यतिखेर ज्यादै अव्यवस्थित थिए त्यतिखेर ज्यादै चाहिँ फोहोर थियो त्यतिखेर त्यस्तो खालको व्यवस्थित थिएन त्यति बेला तर अहिले चाहिँ यो नयाँ कार्य समितिले जुन एउटा व्यवस्थित ढङ्गले अगाडि गएको छ जुन वृद्ध बा आमाको अनुहार जुन हँसिलो खुसिलो छ र यहाँ सरसफाइमा जुन खालको एउटा चाहिँ रचनात्मक क्रियाकलाप भएको छ यो कुराहरूलाई पनि यो कालिका एफएम र कालिका जुन एचडी टिभीले चाहिँ एउटा व्यापक रूपमा प्रचार प्रसार गरिदियोस् भन्ने पनि म आजको अध्यक्षज्यूलाई यो कार्यका निर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु किन भन्दा राम्रो कामको लागि हामी प्रचार प्रसार गरौँ जसले गर्दाखेरिमा यहाँको सिको अरू वृद्धाश्रम अर्थात् अरूले पनि गर्नेछ अथवा अरूलाई पनि एउटा चाहिँ एउटा मार्गदर्शक हुनेछ भन्ने कुरो म जानकारी गराउन चाहन्छु किन मैले यो भनिरहेको भन्दा अस्ति भर हामी गण्डकी प्रदेशको राजधानी पोखरा गएका थियौँ जो सामाजिक विकास मन्त्रालय नरदेवी पुन गण्डकी प्रदेशको माननीय मन्त्रीजी हुनुहुन्छ उहाँलाई हामीले चाहिँ देवघाटमा पहिलोपटक आउनुभएको थियो र उहाँलाई हामीले यो सबै यहाँ देखायौँ उहाँलाई यो चाहिँ यहाँ सबै यो वृद्धाश्रम यो सबै देखाउँदाखेरिमा अहिले पनि उहाँ एकपटक आउनुभयो अहिले पनि उहाँको नजरमा के छ भन्दा देवघाटको वृद्धाश्रम ज्यादै फोहोर छ ज्यादै अव्यवस्थित छ ज्यादै त्यसमा चाहिँ तपाईँको कुनै पनि व्यवस्थित भएको छैन भनेर अहिले पनि उहाँको मनमा झल्झली यहाँ हामी सबैजना गएको थियौँ उहाँ चाहिँ हाम्रो कार्यकारी निर्देशक वडा अध्यक्षजी हो किरणजी भयो हाम्रो देवघाट क्षेत्रको अध्यक्ष शिवराजी हामी सबैजनाखेरि अस्ति पनि हाम्रो माननीय मन्त्रीजीले चाहिँ होइन देवघाटको वृद्धाश्रम उस्तै छ कि के छ भनेर चाहिँ उहाँले अझै सोध्नु भएको थियो मैले भने होइन पहिलाको भन्दा अहिले पुरै चाहिँ परिवर्तन भएको छ व्यवस्थित भएको छ सरसफाइ भएको छ माननीय मन्त्रीजी हजुर चाहिँ यो 15 गते असोजको 15 गते यो वृद्धा दिवस दिन हजुर चाहिँ त्यहाँ गएर हेरौँ हेर्नु होला अहिले तपाईँले पुरै परिवर्तन पाउनुहुन्छ भनेर मैले उहाँलाई विश्वस्त गरेँ त्यसले गर्दाखेरिमा यस्तो राम्रो काम भएको छ यो राम्रो कामलाई चाहिँ यो कालिका एफएमले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिदियोस् भन्ने पनि म हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु र यो जुन यो यहाँको राम्रो पक्षलाई चाहिँ एउटा चाहिँ अङ्गीकार म आफैले पनि अङ्गीकार गर्दै यो उहाँले चाहिँ धेरै पटक भन्नुभएको छ यसको जुन यो वृद्धाश्रमको आजीवन सदस्य आजको यो सुखद उपलक्ष्यमा चाहिँ आजीवन सदस्य म पनि बन्ने एउटा घोषणा गर्न चाहन्छु र आगामी दिनमा यो कालिका एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु नमस्कार धन्यवाद पनि प्रकट गर्नुभएको छ यो वृद्ध आश्रमलाई लिएर पक्कै पनि आगामी दिनमा उहाँले प्रकट गर्नुभएको यो चाहना अनि अपेक्षालाई हामी पक्कै पनि पुरा गर्नेछौँ भन्ने यो वचन प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ र सँगसँगै आजीवन सदस्य बन्ने एउटा सुन्दर घोषणा पनि गर्नुभएको छ यो सराहनीय कामको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले गर्नुभएको यो काम अरूबाट पनि हामी अपेक्षा गर्छौँ जो जो आजीवन सदस्य बन्नु भएको छैन र जो जसलाई इच्छा लागेको छ तपाईँहरू पनि आजीवन सदस्य बनिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र अबको क्रममा भने आफ्ना केही भनाइसहित यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद सर्वप्रथम त हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यस्तो झरीको विषम परिस्थितिमा पनि हाम्रो यस कार्यक्रममा भौतिक रूपमै उपस्थित भइदिनु हुने देवघाट गाउँपालिकाको अध्यक्षज्यू देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशकज्यू देवघाट क्षेत्र विकास समितिको अध्यक्षज्यू र हाम्रो यस वडा अध्यक्षज्यू र सम्पूर्ण अतिथिहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र कालिका एफएमले विगतका वर्षहरूमा पनि आफ्नो वार्षिक उत्सवको कार्यक्रमको सुरुवातमा यसै वृद्ध आश्रमबाट वृद्ध आमा बुवाहरूलाई खाना खुवाउने तथा उहाँहरूबाट आशीर्वाद लिएर सुरु गर्ने गरेकोमा यो साल विशेष परिस्थितिले गर्दा हामीले सधैँ असोज 1 गते गर्ने कार्यक्रम अहिले 8 दिन ढिलो असोज 8 गते गर्न लागेका छौँ यसको लागि म क्षमा प्रार्थी छु क्षमा माग्न चाहन्छु यहाँहरूसँग अनि हामी विगत लामो समयदेखि यसै कार्यक्रम यही वृद्ध आश्रममा पटक पटक प्रत्येक साल असोज 1 गते आउँदाखेरि विभिन्न कार्यक्रम चलाउने स्थानमा पहिला सुरुमा यहाँ भवन सानो थियो हामीले उता अगाडिपट्टिको आँगनमा गर्थ्यौँ त्यसपछि केही वर्षहरू हामीले यो खाना खाने ठाउँमा गऱ्यौँ अनि यो पोहोर गएको असोज 1 गते र अहिले चाहिँ हामीले यति राम्रो हल बनेछ एउटा यसमा कार्यक्रम गर्न पाएको छौँ यसले गर्दा नि धेरै सजिलो भएछ यस्तो झरीको बेलामा पनि हामी एकदम राम्रो ठाउँमा बसेर काम गर्न पाइरहेछौँ यसको लागि यस समितिका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु र हामीले कालिका एफएमले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो व्यवसायिकमूलक संस्था मात्रै नभइकन यसले पनि आफूले कमाएको यही समाजमा नै केही गर्नुपर्छ भन्ने नाताले हामीले वृद्ध वार्षिक सबै कार्यक्रमहरू
सुरु गर्ने अवसरमा यो देवघाटको वृद्ध बा आमालाई पनि माया गरेर गर्नुपर्छ भनेर कि हामीले यो हामीले गरेर यही मिडियाहरूको सिको गरेर सबैले हाम्रो कमसेकम वर्षमा एक दिन भए पनि वृद्ध बा आमाको लागि सबैले एक एक दिन गऱ्यौँ भने त सबै यो सहज हुन्छ, यसको व्यवस्थापन गर्न नै धेरै सहज हुन्छ। नत्र भने जो वृद्ध बा आमालाई बस्न सहज छ, यहाँ अहिले हेर्छु म सबै वृद्ध बा आमाहरू खुसी देख्नुहुन्छ, उहाँहरू एकदम राम्रो व्यवस्थित रूपले बसिराख्नु भएको छ। अब एक त जीवनको उत्तराधिकारमा शरीर कमजोर हुन्छ, रोगले च्याप्दै गएको हुन्छ, त्यस्तो बेला पनि यहाँ उचित स्वास्थ्य खानपिन सबै व्यवस्था गरेर व्यवस्था गर्नुपर्छ, धेरै राम्रो छ। यसको लागि म यसको सम्पूर्ण सञ्चालन समितिको टिमहरूलाई र यसको व्यवस्थापनमा खटिनेहरू सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँपालिकाजीको अध्यक्षले भन्नुभयो कालिका एफएमले यस देवघाट गाउँपालिकाका विभिन्न ठाउँहरूमा सहज परिस्थिति भएमा विभिन्न क्षेत्रमा कार्यक्रम गरिदिनु भयो अनि सहज हुन्छ, यसमा हामीले के कोअर्डिनेसन गर्नुपर्छ, अलिकति सहज परिस्थिति भयो भने त्यसको लागि गर्न हामी तयार छौँ। हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने कामहरूको लागि हामी विभिन्न क्षेत्रमा अब यहाँ सरले खबर गर्नुभयो भने अरू बेला निलो गर्न पऱ्यो भने हामी सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। उहाँहरूको साथ सधैँ हामीलाई रहन्छ अनि म दृढ विश्वास गर्छु। र हामीले यो कार्यक्रम पनि अघिल्लो वर्षकोभन्दा अलिकति फरक कोभिडको कारणले गर्दा फरक गरेर अलिकति कार्यक्रमको यो उद्घाटन गर्ने तरिका पनि अलिकति चेन्ज गऱ्यौँ। हामीहरू अहिले ब्याजको प्रयोग गरेनौँ किनभने ब्याज लाउँदा जनरल अनि सधैँ हामीले यहाँ वृद्ध आमाहरूलाई फलफुल तथा केही कुराहरू ओढ्ने यस्तो अथवा केही सामान हस्तान्तरण गरेर गर्थ्यौँ भने यो साल हामीले अब समयअनुसार बुवा आमाहरूलाई लगाउने मास्क र अनि राम्रोसँग गर्नलाई हामीले हात धुने साबुनहरू अलिकति लिएर आएको छौँ, त्यो पनि हामीले वृद्ध आश्रमलाई हस्तान्तरण गर्छौँ। र बुवा आमाहरूबाट आशीर्वाद लिएर हाम्रो चाहिँ 18 वार्षिक उत्सव तथा टिभी कालिकाको 6 कार्यक्रमको सुरुवातमा बुवा आमाहरूबाट आशीर्वाद लिएर सुरु गरिदिउँ भन्दै आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका सभाध्यक्ष एवं कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई, उहाँले यो कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ। र अन्त्यमा यतिन्जेलसम्म कालिका एफएम 95.2 सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण श्रोता महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस देवघाट समाज कल्याण केन्द्र वृद्ध आश्रमप्रति विशेष आभार, यो व्यवस्था मिलाइदिनु भयो आजको यो कार्यक्रम गर्ने र सँगसँगै यतिन्जेलसम्म हाम्रो यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो सम्पूर्ण वृद्ध बुवा आमालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि धन्यवाद। र अन्त्यमा बुवा आमाहरूको सुस्वास्थ्यको कामना, राम्रोसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, नियमित रूपमा साबुन पानीले हात धुनुहोला, मास्कको पनि प्रयोग गर्नुहोला, दूरी कायम गर्नुहोला, स्वास्थ्यको पनि मापदण्ड अपनाउनुहोला भन्दै आजको यस वृद्ध वृद्धालाई सम्मान गर्ने कार्यक्रम 2077 यही नै अन्त्य भएको म घोषणा गर्दछु। र म समीक्षा पुरीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।